What's up, everyone? One second, आजको टपिक भनेको चाहिँ एआईसँग रिलेटेड छ. रिसेन्टली हामीले न्युज सुनेका थियौँ, एउटा कम्पनीले चाहिँ लगभग 90% आफ्नो इम्प्लोइहरूलाई चाहिँ फायर गरेको थियो र त्यसको सिईओले चाहिँ यसलाई ब्र्याक गर्नको लागि ट्विटरमा लेखेको थियो. अब त्यसलाई स्ल्याम गर्ने मान्छेहरू त धेरै छ. त्यस्तै अर्को एउटा न्युज बाहिरिएको थियो, लगभग 300 मिलियन जब्सहरू चाहिँ युएस र युरोप गरेर धराशायी छ बिकज अफ एआई. अब यसले एउटा प्रश्न उब्जाउँछ कि सबै जब्सहरू चाहिँ रिप्लेस गर्न सक्छ एआईले भन्ने कुरा आउँछ. अब यसमा ट्रुथ चाहिँ के हो त भन्दाखेरि, अफकोर्स त्यस्तो खालको एआई टुल्सहरूले अथवा चाहिँ च्याट जिपिटी जस्तो जेनेरेटिभ एआई टुल्सहरूले चाहिँ जबलाई रिप्लेस गर्छ. तर के छ त भन्दाखेरि, त्यस्तो एआई टुल्सहरूले नयाँ जब्सहरू पनि निकाल्छ. जब कम्प्युटरको जमाना सुरु सुरुमा आएको थियो, यसले कति कामहरूलाई रिप्लेस गरेको थियो, मान्छेहरूले कति कामहरूलाई रिप्लेस गर्छ भनेका थिए. तर कम्प्युटर आएसँगै चाहिँ मान्छेहरूले कम्प्युटर सम्बन्धी जबहरू पनि पाएका छन् त. त्यस्तै गरी चाहिँ एआईले त्यस्तो खालको रिपिट हुन सक्ने कामहरू, धेरै ह्युमन इफोर्ट नलाग्ने अथवा इन्टेलिजेन्स नलाग्ने कामहरू चाहिँ रिप्लेस गर्छ. तर एआईसँग रिलेटेड कामहरू चाहिँ मजाले रिजेनेरेसन गर्छ. त्यो मध्ये एउटा इम्पोर्टेन्ट फिल्ड हो प्रम्प्ट इन्जिनियरिङ. सो सबभन्दा सुरुमा बुझौँ यो प्रम्प्ट इन्जिनियरिङ भनेको के हो भनेर. प्रम्प्ट इन्जिनियरिङ बारे बुझ्नु अघि प्रम्प्ट बारे बुझ्नु आवश्यक छ. लार्ज ल्याङ्ग्वेज मोडल्सहरू LLM एआई जेनेरेटिभ एआईमा यसको भूमिका उल्लेखनीय हुन्छ. युजर्सहरूले त्यो जेनेरेटिभ एआई मोडलहरूसँग कुरा गर्नको लागि, कम्युनिकेसन गर्नको लागि दिने टेक्स्ट हुन्छ नि, इनपुट्सहरू, त्यसलाई नै हामीले प्रम्प्ट भनेर भन्छौँ. अब कतिपय प्रम्प्टहरू चाहिँ सजिलो पनि हुन्छ नि, एउटा लाइनमा पनि हुन्छ भने चाहिँ कतिपय प्रम्प्टहरू चाहिँ अलिकति प्याराग्राफ लेभलमा अलिकति एक्सप्लेन गरिएको हुन्छ क्या. अब त्यसलाई नै हामीले प्रम्प्ट इन्जिनियरिङ भन्ने, कसरी लेख्ने भन्ने कुराहरू. फर इक्जाम्पल चाहिँ अब मैले सिम्पली एउटा प्रम्प्टमा चाहिँ एउटा मलाई एउटा वेबसाइट बनाएर दे भन्न सक्छु अथवा चाहिँ मलाई एउटा गेम बनाएर दे भन्न सक्छु भने चाहिँ, अब त्यसलाई नै एक्सप्लेन गर्ने हो भने चाहिँ मैले मलाई एउटा इकमर्स वेबसाइट जसमा चाहिँ यो खालको कामहरू जोडिएको हुन्छ अथवा चाहिँ यति यति युजर्सहरूलाई ह्यान्डल गर्न सक्ने अथवा चाहिँ एडमिन प्यानल यस्तो यस्तो भएको भनेर पुरै एक्सप्लेन गरेर लेखेँ भने चाहिँ त्यसलाई चाहिँ अलिकति कम्प्लेक्स प्रम्प्ट मान्न सकिन्छ. अब सामान्य प्रम्प्टहरू लेख्दाखेरि पनि एन्सर त आउँछ, पक्कै पनि त्यो LLMहरूले हामीलाई एन्सर त दिन्छ. तर यहाँ अब ट्रिक भनेको चाहिँ अलिकति प्रम्प्टलाई हामीले अलिकति कस्टमाइज गर्न सक्यो भने चाहिँ, राम्रो खालको प्रम्प्टहरू लेख्न सक्यो भने चाहिँ हामीले कम्प्लेक्स रिजल्ट पनि पाउन सक्छौँ. अब अहिलेको सबैभन्दा ठुलो प्रश्न भनेको चाहिँ कि अब यो LLMहरूले चाहिँ जेनेरेटिभ एआई मोडल्सहरूले चाहिँ सफ्टवेयर इन्जिनियर्सहरूको, ग्राफिक डिजाइनर्सहरूको अथवा युआई युएक्सको जागिर खान सक्छ या सक्दैन भनेर भन्दाखेरि चाहिँ, मेन क्वेसन भनेको चाहिँ अब यो प्रम्प्ट चाहिँ कसरी लेख्छ भन्ने कुरा हो क्या. हामीले जिसकेर भन्ने गर्छौँ, जबसम्म चाहिँ यो प्रडक्ट ओनरहरूले चाहिँ आफ्नो प्रडक्टलाई राम्रोसित डिस्क्राइब गर्न सक्दैन, तबसम्म चाहिँ हाम्रो इन्जिनियरको जागिर चाहिँ जाँदैन भनेर सोच्छौँ. तर केही गरी त्यो प्रडक्ट ओनरहरूले चाहिँ यो जेनेरेटिभ एआईहरूलाई चाहिँ यदि प्रम्प्टहरू राम्रोसित लेख्न सक्यो भने त राम्रो प्रडक्ट जेनेरेट हुन्छ नि त, होइन. सो अबको क्वेसन भनेको चाहिँ कसले चाहिँ राम्रोसित प्रम्प्ट लेख्न सक्छ भन्ने कुरा हो क्या. अब हामीले कुनै पनि प्रम्प्ट लेख्दाखेरि चाहिँ दुईवटा टाइपको प्रम्प्टहरू हुन्छ. एउटा चाहिँ सिधै क्वेसन सोध्ने भयो, अर्को चाहिँ एउटा भयो डिरेक्सन दिने, कसरी चाहिँ काम गर्ने भनेर दिने क्या, प्रश्न र निर्देशन भन्ने हुने गर्छ. अब त्यो मध्ये एउटा भनेको चाहिँ जिरो सर्ट प्रम्प्टिङ भन्ने हुन्छ. यो त्यस्तो ढाँचा हो जसमा LLMलाई कुनै तालिम वा बिना उदाहरण काम अराउने गरिन्छ. त्यस्तै अर्को हो फ्यु सर्ट प्रम्प्टिङ, यसमा केही उदाहरण दिएर मलाई LLMलाई काम सम्पन्न गर्न दिइन्छ. अब कुनै पनि प्रम्प्टमा चाहिँ मल्टिपल इलिमेन्ट्सहरू हुन्छ. फर्स्ट भनेको चाहिँ डिरेक्सन, कसरी काम गर्ने भनेर डिरेक्सन दिने. दोस्रो भनेको चाहिँ लाइक कन्टेक्स्ट दिने, के सम्बन्धी काम गर्न लागेको हो भनेर. थर्ड भनेको इनपुट, अनि फोर्थ भनेको चाहिँ आउटपुटको फर्मेट पनि दिने क्या. राम्रो खालको आउटपुट लिनको लागि चाहिँ हामीले यो चारवटै इलिमेन्ट्सहरूलाई बुझ्नुपर्ने हुन्छ. अहिले हामीले कति धेरै नयाँ नयाँ एआई टुल्सहरू देखिरहेका छौँ, होइन, चलाइ पनि रहेका छौँ. अब यसको लागि सबैभन्दा पावरफुल इलिमेन्ट भनेको चाहिँ प्रम्प्ट नै हो क्या. सो अबको नयाँ जेनेरेसनमा चाहिँ नयाँ जब्सहरू भनेको यो प्रम्प्ट इन्जिनियरिङ हुनसक्छ. अब पहिला चाहिँ बेसिक हामीलाई कुनै पनि काम गर्दाखेरि कम्प्युटरको स्किल हुनुपर्छ भनेर भन्थ्यो नि त, होइन. अबको नयाँ रिक्वायरमेन्ट भनेको चाहिँ इभन डेभलपर्सहरूलाई, इन्जिनियर्सहरूलाई अथवा UI/UX पनि चाहिँ प्रम्प्टिङ गर्न आउनुपर्छ अथवा प्रम्प्टिङको स्किल हुनुपर्छ भन्ने हुन्छ क्या. अहिलेको जमानामा त सबैलाई एआई चलाउन आउँछ, तर एआईलाई राम्रोसित युज गर्न सिक्नको लागि चाहिँ हामीलाई प्रम्प्टिङ आउनै पर्ने हुन्छ. अब मेन भनेको चाहिँ कसरी बन्ने, यो प्रम्प्ट इन्जिनियर चाहिँ कसरी बन्ने भन्ने कुरा आउँछ नि त. सो प्रम्प्ट इन्जिनियर बन्न तपाईँसँग केही प्राविधिक सिप हुन आवश्यक छ. मेन भनेको त प्रब्लम सल्भिङ स्किल हुनुपर्छ. दोस्रो भनेको बिग डेटा प्रविधिसँग अलिकति नजिक हुनुपर्छ. थर्ड भनेको चाहिँ जाभा, C++, पाइथन जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा अलिकति स्किलफुल हुनुपर्छ. फोर्थ भनेको एआई टुल र डेटा एनालाइसिस टुलहरूमा नि अनुभव हुनुपर्ने हुन्छ. र फिफ्थ भनेको चाहिँ एआई अनि मसिन लर्निङहरूमा नि अलिकति स्किल भएको हुनुपर्छ. अब जो पाए त्यही पनि यो फिल्डमा लाग्न सक्दैन, किनकि चाहिँ अलिकति प्रोग्रामिङ स्किल भएकै हुनुपर्छ. अब त्यसलाई युज गर्न जान्नु पर्यो नि त, होइन. त्यो सम्बन्धी केही न केही सर्फेस नलेज त हुनु पर्यो. अब यही प्रम्प्ट इन्जिनियर्सहरूले कतिपय सफ्टवेयर इन्जिनियर्सहरूको जागिर पनि खान सक्छ. तर यसो सोच्ने हो भने चाहिँ अझ नयाँ नयाँ
जब्सहरू पनि निकाल्न सक्छ. सो अबको मेन कुरा भनेको चाहिँ सबैजना इन्जिनियर्सहरूले अथवा डेभलपर्सहरूले अथवा चाहिँ युआईयुएक्सको एक्सपर्ट्सहरूले अथवा जुनै पनि अलिकति टेक्निकल फिल्ड छ उनीहरूले पनि यो प्रम्प्ट इन्जिनियरिङको बारे चाहिँ सिक्न जरुरी छ क्या. अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि कतिपय युनिभर्सिटीहरूले कलेजेसहरूले चाहिँ आफ्नो करिकुलममा कम्पलसरी यो फिल्ड राख्छन् नै होला क्या, प्रम्प्ट इन्जिनियरिङको बारेमा चाहिँ कसरी एआईलाई चलाउने, अब कस्तो खालको इनपुट दिनुपर्छ आउटपुट राम्रो पाउनको लागि भन्ने कुराहरू चाहिँ उनीहरूले इन्क्लुड गर्छ जस्तो लाग्छ मलाई चाहिँ. सो तपाईँहरूलाई चाहिँ के लाग्छ विषयमा यो फिल्डको बारेमा, यो करियरको बारेमा चाहिँ आफ्नो विचार मजाले कमेन्ट सेक्सनमा लेखाउनुहुनेछ. आजलाई भन्ने भिडियो यति यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुन्छ. यस्तै कन्टेन्ट भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला. थ्याङ्क यू.